सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 679 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट आइतबार पछिल्लो 24 घण्टामा 679 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 10,920 जनाको नमुना परीक्षण गर्दा 679 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6.21% कोरोना पुष्टि भएको हो। आइतबार थपिए सहित पीसीआर विधिबाट गरिएका परीक्षणमा 7,97,192 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 92,034 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,405 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,69,224 जना पुगेको छ। यही अवधिमा थप 7 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,164 पुगेको छ। अहिले नेपालमा 16,804 जना सक्रिय संक्रमित रहेकोमा 337 जनाको आइसियु र 104 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच 24 घण्टामा 26,419 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना मात्रा खोप लगाउनेको संख्या 63,52,322 र एक मात्रा खोप लगाउनेको संख्या 77,16,985 पुगेको छ। प्रदेश नंबर 2 का उद्योग, पर्यटन, वन तथा वातावरण मंत्री रामनरेश राय यादवले संघीय सरकारको गलत नीतिको कारण अहिले वन विनाश भइरहेको र जलवायु परिवर्तनमा नकारात्मक प्रभाव पडिरहेको बताउनु भएको छ। उहाँले संघीय सरकार विकासको नाउँमा वनलाई नै विनाश गरिरहेको आरोप लगाउनु भयो। जनकपुरमा आइतबार वन तथा वातावरण मन्त्रालय द्वारा आयोजित राष्ट्रिय अनुकूलन योजना क्षमता विकास कार्यक्रममा बोल्दै मन्त्री यादवले बर्दिवासमा मेडिकल कलेज र निजगढमा विमानस्थल विकासको नाममा वन नै विनाश गराउन लागेको आरोप लगाउनु भयो। उहाँले विकासको लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह बीचमा समन्वयको आवश्यकता रहेको औल्याउनु भयो। मन्त्री यादवले विकासको लागि जति वन चाहियो त्यति मा गर्दा हुने बताउँदै निहित व्यक्तिगत स्वार्थको आधारमा योजना भन्दा बढी वन फरानी गर्ने र त्यसले मधेसमा आउने दिनमा समस्या ल्याउने बताउनु भयो। मन्त्री यादवले मुलुकमा संघीयता आए पनि संघीय सरकार संविधान विपरीत विभिन्न खालको हस्तक्षेप गरिरहेको आरोप लगाउनु भयो। यो प्रदेशको लागि जुन किसिमले गर्नुपर्ने थियो त्यो भइरहेको छ। किनकि त्यसको उदाहरण छ भन्न चाहन्छु। म पटक पटक भनेको छु, यो प्रदेशलाई जुन हेर्ने नजरिया विभिन्न दृष्टिकोणले त्यसमा अहिले पनि त्यसको भेदभाव कायम छ। विभिन्न दृष्टिकोणले त्यसको धेरै व्याख्या नगरौँ। एकचोटि कुरा आएको थियो, अहिले पनि त्यो प्रक्रिया अगाडि बढिरहेको छ। प्रदेश सरकार हो, देशमा संविधान छ, संविधानमा एउटा कुरा लेखेको छ, तर संविधान विपरीतको काम संघीय सरकारले गरिरहेको छ। त्यसैको लागि प्रदेश सरकारले मुद्दा पनि हालेको छ। अहिले पनि त्यो मुद्दा निशुको अवस्थामा छ। सागरनाथको लागि सागरनाथको अवस्था हेर्नुहोस्। तपाईँहरूले हेर्नुभयो होला, रामनरेशको प्रदेश नम्बर 2 को वन मन्त्रीको त्यो निजगढमा पुतला जलाइएको थियो। किन? मैले के गरेका थिएँ, के अपराध गरेका थिएँ? मैले यति मात्रै भनेको थिएँ, अन्तर्राष्ट्रिय विमानस्थल तो प्रदेशमा बनोस्, त्यो राम्रो योजना हो, तर प्रदेश सरकारसँग समन्वय गरेर बनोस्। कति आवश्यकता छ जग्गाको, त्यो जग्गामा भएको जङ्गल यदि कटान हुन्छ भने त्यो हामीहरू त्यसको लागि एकदम सहज स्वीकार गर्छौँ। अनावश्यक नाम एउटा के छ कि नाम बडा दर्शन छोटा। यति सानो मुलुकमा त्यति ठुलो प्रोजेक्ट हुन्छ र जङ्गल मास्नको लागि त्यो मैले भनेको थिएँ, अरू केही भनेको थिएन। त्यो प्रदेश सरकारसँग त्यो कति आवश्यकता हो, त्यो अन्तर्राष्ट्रिय विमानस्थलको त्यो होस्, त्यो राम्रो कुरा हो, राम्रो योजना हामीले भनेका थियौँ। अनि हाम्रो पुतला जलाइयो। त्यति मात्रै होइन, अहिले पनि एउटा कुरा आएको छ। अहिले यही प्रदेशमा बर्दिवासमा एउटा कुरा आएको छ। के भन्छ उसको? मेडिकल कलेजको कुरा आइरहेको छ। 1000 बेडको भन्छ। कति राम्रो काम हो यो। जनमनलाई खुसी मनाउँछ।
तर अर्को पार्ट यदि हेर्नुहुन्छ भने बीचमा राजमार्ग कति होला, कति मिटर चौडा होला हो, त्यति 50 मिटर होला। अब 50 मिटरको रोड छ है, राजमार्ग 50 मिटरको रोड छ। 50 मिटर रोडको उत्तर छेउको प्रकृतिको जङ्गल छ, सालकाठको जङ्गल छ, त्यहाँ मेडिकल कलेज बन्ने र त्यहीमा 50 मिटरको छेउमा दक्षिणतर्फ मसलाको जङ्गल छ। के भन्छ त्यसको? मसले नै भन्छ, मसलाको जङ्गल छ। अरे प्रदेश सरकार चाहियो भने या कुनै व्यक्तिले चाहियो भने त्यस्तो मसलाको जङ्गल त 5 वर्षमा त के भन्छ बनाइदिन्छ। छ कसैको क्षमता? प्रदेश सरकारले जुन दिनदेखि म मन्त्री भएको छु लाखौं मन्त्री यादवले अहिले संघीय सरकारले मनपरी हिसाबले प्रदेश सरकारमाथि हस्तक्षेप गरिरहेको आरोप लगाउनुभयो। वन सम्बन्धी नीति बनाउने गरेको र संघीय सरकारले नीति प्रदेशको मूल भावना विपरीत हुने गरिएको समेत जिकिर गर्नुभयो। यादवले अहिले वन विनाश गरेर विकासको योजनाहरू बनाउने गरिएको र त्यो आफूहरूको लागि मान्य नरहेको बताउनुभयो। कार्यक्रममा विज्ञहरूले जलवायु परिवर्तनको कारण वर्षेनी सङ्कटासन समुदायको संख्या वृद्धि भइरहेको छ। वैज्ञानिक अध्ययनको निष्कर्षका आधारमा अहिले भइरहेको हरितगृह ग्यास उत्सर्जनको मात्रै बढ्दै जाने हो भने जलवायु परिवर्तनको प्रभाव आगामी दशकहरूमा अझ व्यापक हुने बताइएको छ। 2 दिनसम्म चल्ने सो गोष्ठीमा अनुकूलन योजनाका विषयमा छलफल हुनेछ। प्रदेश 2 को मुख्यमंत्री तथा मंत्री परिषद को कार्यालय में अख्तियार दुरुपयोग अनुसंधान आयोगले छापामारी गरेको विरोधमा सत्तासीन जनता समाजवादी पार्टी जसपाले आइतबार जनकपुरमा विरोध प्रदर्शन गरेको छ। जनकपुरको रेलवे स्टेशनमा सयौंको संख्यामा मोटरसाइकल सहित उपस्थित भएका जसपाका नेता कार्यकर्ताले अख्तियार विरुद्ध आक्रोश पोख्दै राजनीति कारणले छापा मारेको आरोप लगाउँदै जसपाका नेता कार्यकर्ताले मोटरसाइकल रैली सहित विरोध प्रदर्शन गरेका हुन्। जसपाका युवा नेता जितेन्द्र यादवका अनुसार मोटरसाइकल सहित प्रदर्शनकारी जनकपुरको विभिन्न भागको परिक्रमा गर्दै पिरारी चोकमा विरोध सभामा परिणत भएको छ। सभामा बोल्दै जसपाका नेताहरूले अख्तियारले राजनीति प्रतिशोध साध्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छापा मारेको आरोप लगाउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अख्तियारले छापा मारेको मामलामा आपत्ति जनाउँदै जसपा केन्द्रीय कार्यालयले विरोधमा उत्रिन आह्वान गरे लगत्तै प्रदेश 2 मा अख्तियार विरुद्ध दिनहुँ प्रदर्शन हुन थालेको छ। अख्तियारले राजनीति प्रतिशोध लिन कसैको इशारामा मुख्यमन्त्री कार्यालयमा छापा मारेको हो जसपाका नेता यादवले कोन सभामा भन्नुभयो। प्रदेश सरकारको कार्यालयमा छापामारी गर्नु संघीयता विरोधी कार्य रहेको र संघीयता नरुचाउनेको इशारामा छापा मारिएको बताउनुभयो। यसको हामी प्रतिवाद गर्ने समेत बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार जनकपुर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको थियो। साइकल खरिदमा अनियमितताको आशंका गर्दै अख्तियारले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छापा मारेर खरिद फाइल नियन्त्रणमा लिएको थियो। अख्तियारको छापा मारेको विरोधमा जसपाले शनिबार साँझ प्रदेश 2 को 8वटै जिल्लामा मशाल जुलुस निकालेको थियो। महोत्तरीको सोनवा गाउँपालिकाले साइकल खरिदमा लाखौं रकम बढी खर्च गरेको पाइएको छ। आर्थिक वर्ष 75-76 मा गाउँपालिकाबाट खरिद भएको 34 थान साइकलमा लाखौं रकम बढी खर्च भएको हो। महालेखा परीक्षकको 58औं प्रतिवेदनका अनुसार उक्त 34 वटा साइकलमा मात्र 4,03,410 रुपियाँ खर्च भएको छ। बजारमा 5 देखि 8,000 सम्म पाइने साइकल 11,865 रुपियाँको दरले खरिद भएको प्रतिवेदनले जनाएको छ। आर्थिक नियमावली 2064 को नियम 47 मा कार्यालयले खरिद गरी वा हस्तान्तरणबाट वा वस्तुगत सहायताबाट प्राप्त भएका माल सामान 7 दिनभित्र कार्यालयको जिन्सी खातामा आमदानी बाँधी श्रेष्ठता खडा गरी राख्नुपर्ने व्यवस्था रहेको छ। यद्यपि पालिकाले यस वर्ष 9,500 को दरमा 92 वटा र 10,500 को दरका 34 वटा गरी 126 वटा साइकल खरिद गरेको छ। उक्त साइकल 13,71,820 रुपियाँमा सोझै खरिद गरेकोमा जिन्सी खातामा दाखिला नगरेको र लेखा परीक्षण अवधिसम्म वितरण नगरी मौजादमा राखेको पाइएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। गाउँपालिकाले सो साइकल विभिन्न विद्यालय छात्राहरूलाई वितरण गरेको थियो। सोनमा गाउँपालिकाले ब्याग खरिदमा पनि आर्थिक अनियमितता गरेको पाइएको छ। आर्थिक वर्ष 75-76 मा गाउँपालिका कार्यालयले खरिद गरेको 120 थान ब्यागमा झण्डै 3.5 लाख रुपियाँ खर्च गरेको खुलासा भएको छ।
गाउँपालिका अध्यक्ष राजकुमार यादवले 76 असार 31 गते 2870 रुपियाँको दरले खरिद गरेको 120 थान झोला ब्याग खरिदमा 3,44,400 रुपियाँ खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। बजार भाव भन्दा तेब्बरमा खरिद गरेको सो झोला खरिदमा लाखौं रुपियाँ निमित्त भएको प्रतिवेदनले जनाएको छ। महोत्तरीमा सर्पको टोकाइबाट एकजना बालकको ज्यान गएको छ। महोत्तरी गाउँपालिका 2 अनैठामा गए राति मदन रामका 13 वर्षीय छोरा आकाशको ज्यान गएको हो। ओछ्यानमा सुतिरहेको अवस्थामा बालकलाई सर्पले डसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार महेन्द्रनगर स्थित सर्पदंश उपचार केन्द्रमा ल्याइएको थियो। केन्द्रमा उपचार गरी घर फर्किँदै गरेको अवस्थामा बालकको स्वास्थ्य स्थिति जटिल बनेपछि जिल्ला अस्पताल जलेश्वरमा लगिएको र अस्पतालमा नै बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। नजिकै गएको चाड पर्वलाई लक्षित गरी अवैध रूपमा पटाखा भण्डारण गर्ने कार्यमा संलग्न रहेको आरोपमा सर्लाहीमा एकजना पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले अवैध रूपमा पटाखा आतिशबाजी जन्य पदार्थको भण्डारण गर्ने कार्यमा संलग्न रहेको आरोपमा सर्लाहीका रामनगर गाउँपालिका 1 सर्लाही घर भई हाल काठमाडौँको कागेश्वर बस्दै आएका 30 वर्षीय कामेश्वर प्रसाद यादवलाई पक्राउ गरेको हो। यादवले विभिन्न मितिमा उपत्यका बाहिरबाट गैर कानूनी रूपमा लुकाई छिपाई पटाका भुइँचम्पा लगायतका आतिशबाजी जन्य विस्फोटक पदार्थहरू विजयादशमी तथा दीपावलीलाई लक्षित गरी भण्डारण गरेको प्रहरीको दावी छ। पक्राउ परेका उनीमाथि मुलकी अपराध संहिता 2074 को परिच्छेद 7 को विस्फोटक पदार्थ सम्बन्धी कसूर अन्तर्गतको मुद्दामा आवश्यक कारवाहीका लागि महानगरीय प्रहरी परिषद टेकु पठाइएको अपराध महाशाखाले जनाएको छ। कोभिड-19 महामारी विश्वव्यापी रूपमा फैलिएपछि रोकथाम र नियन्त्रणका लागि 19 महिना अघिदेखि बन्द रहेको विराटनगरको रानी र भारतको जोगबनी जोड्ने नाका शनिबारबाट पूर्ण रूपमा खुलेको छ। नेपाल सरकारको असोज 11 गते बसेको मन्त्री परिषदको बैठकले निर्णयले नाका खोल्ने निर्णय गरेको भए पनि जिल्ला प्रशासन कार्यालय मोरङले नाका खुलाउन निर्देशन दिएको थिएन। सर्वसाधारणको आवत जावत केही समय अगाडिदेखि नै भइरहेको भए पनि सवारी साधन आवत जावत पूर्ण रूपमा बन्द थियो। शनिबारबाट भने सबै प्रकारको आवत जावत खुला भएको छ। मुख्य नाका खुलेपछि चोरबाटो हुने, तस्करी रोकिने र राजस्वमा वृद्धि हुने सर्वसाधारणको बुझाइ छ। एउटा छिटो व्यवस्थित हुँदा चाहिँ रेकर्ड पनि खराब भयो हामीलाई हैन। एउटा लगत खराब भयो, कतिजना मान्छेहरू छिरेछन्, कहाँको मान्छे छिरेछन्, पुरै व्यवस्थित भयो। यो व्यवस्था त सुरुदेखि नै गर्नुपर्ने, चोरी निकासीलाई अंकुश लगाउनु पर्ने, तर हाम्रो प्रशासनले त्यो गर्दिएन। किन नगरेर या ध्यान सलाहकार राम्रो नपुगेर हो कि के हो? पारीको सामान अहिले त्यो बोर्डर खुलेर कतिको जनताहरूलाई कतिको राम्रो भएको छ? राम्रै भएको छ, झन् सजिलो भएको छ। तर झन् घुमेर जानु पर्थ्यो, धेरै गाह्रो हुन्थ्यो। पहिला चाहिँ कसरी मान्छेहरू जान्थ्यो, अहिले चाहिँ के भयो? थाहा भएन, हामी त उता जान्थ्यो त्यसले कहीँ काम पऱ्यो भने। हजुर अहिले त खुलेर त सजिलै भयो त। यति बेला हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं तथा दीपावली नजिक सँगै नेपाली बजारहरूमा दशैं किनमेल एवं कारोबार न्यून देखिएको छ। दशैंको मुखैमा खाद्यान्न लगायत उपभोग्य वस्तुको मूल्य दोब्बर वृद्धि भएपछि नेपाली बजारमा कारोबार गर्ने उपभोक्ताहरूको संख्या दैनिक घट्दै गएको पाइएको छ। दशैंले नजिकै गर्दा छिमेकी राष्ट्र भारतको जोगबनीमा भने व्यापारीहरू माल बनेका छन्। दोस्रो भेरिएन्ट सहितको कोरोना संक्रमणका कारण लामो समयदेखि ठप्प बनेको जोगबनी नाका खुल्ला भएसँगै किनमेल गर्ने नेपाली उपभोक्ताहरूको घुइँचो लागेको हो। नाका खुले लगत्तै सुनसरी, मोरङ, झापा, धनकुट्टाबाट खाद्यान्न लगायत लत्ता कपडा किन्ने उपभोक्ताहरूको घुइँचो लाग्ने गरेको पाइएको छ। जोगबनी मात्र नभई सुनसरी, मोरङसँग जोडिएका भारतीय नाका हुँदै त्यहाँ बजार छिर्न नेपाली उपभोक्ताहरूको लर्को लाग्ने गरेको पाइएको छ। नाका खुल्ला भए पनि भारतबाट आउने व्यक्तिहरूको आवश्यक सुरक्षा मापदण्ड अनिवार्य पूरा गर्नुपर्ने मोरङ जिल्ला प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनुभयो। नेपालगञ्जको जमुनाहा नाका भएर यात्रुवाहक सवारी साधनहरूको आवागमन खुल्ला भएको छ। यसैगरी नेपाली यात्रुवाहक सवारी साधन पनि भारत प्रवेशमा अनुमति पाएका छन्। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि बन्द गरिएको नेपालगञ्जको जमुनाहा नाका 1.5 वर्षपछि आइतबार खुल्ला भएको छ। यसअघि मानिसहरूको पैदल आवागमन भइरहेको भए पनि यात्रुवाहक सवारी साधनलाई एक देशबाट अर्को देशमा जान रोक लगाइएकोमा आजबाट खुल्ला गरिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी
शिवराम गेलालले कोभिड संक्रमणमा कमी आएपछि गृह मन्त्रालयको निर्देशन अनुसार जमुना नाकामा सवारी साधनको आवागमन खुल्ला गरिएको जानकारी दिनुभयो। भारतीय सुरक्षा निकाय एसएसबीले यसअघि भारतीय नम्बर प्लेटका सवारी साधन नेपाल प्रवेशमा रोक लगाएको थियो। एसएसबीलाई समेत सवारी साधन निर्बाध सञ्चालनका लागि माथिल्लो निकायबाट पत्र आएपछि सीमा नाकामा सवारी साधनहरू सञ्चालनमा आएका हुन्। नेपालमा कोभिड संक्रमणपछि चैतमा सीमा नाका बन्द गरिएपछि पहिलो पटक नेपाली नम्बर प्लेटका मोटरसाइकल, अटो रिक्सा लगायतका सवारी साधन सीमा पारी रूपैडिया पुगेका छन्। सीमा नाकामा सवारी साधन सञ्चालनका लागि आइतबार बिहान नेपाल र भारतका सुरक्षा अधिकारी बीच छलफल भएको थियो। दैनिक किनमेलका लागि जाने नेपाली, ओसार पोसार गर्ने अटो रिक्सा र यात्रु बस तथा अन्य सवारी साधनलाई अब सहज हुने भएको छ। यसैगरी भारतबाट नेपाल आउनेहरूलाई पनि सहज हुने विश्वास स्थानीयको छ। भारतले नेपाललाई पठाउन बाँकी रहेको 10 लाख डोज कोभिडशील्ड खोप चाँडै आउने भएको छ। भारतको खोप निर्यात कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले नेपाललाई पठाउन बाँकी रहेको 10 लाख डोज कोभिडशील्ड खोप चाँडै पठाउने जानकारी गराएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा खोप प्रमुख सागर दाहालले बताउनुभयो। उहाँले कम्पनीले हामीलाई एसर्ट गरिसकेको छ, खोप चाँडै आइपुग्छ। सम्भवतः एक हप्तामा हाम्रो अलिकति पेमेन्ट बाँकी रहेको कारण त्यसैको प्रक्रियामा छौं। नेपालले गएको फागुन 5 गते भारतसँग 20 लाख डोज खरिद गरेको थियो। खरिद सम्झौता अनुसार 10 लाख डोज आइसके पनि 10 लाख डोज भने बाँकी नै थियो। तर भारतबाट समयमै खोप नआएपछि पहिलो डोज लगाएका 14 लाख नागरिक समयमै दोस्रो डोज लगाउन नपाउँदा प्रभावित भएको थियो। नेपालले भारतसँग प्रति डोज $4 का दरले 20 लाख डोज खोप खरिद गर्ने सम्झौता गरेको थियो। नेपालमा अहिलेसम्म कोभिडशील्ड अनुदानमा 10 लाख डोज कोभ्याक्स मार्फत 3,48,000 खरिद गरेको 20 लाख भन्दा 10 लाख गरी 24,48,000 डोज आइसकेको छ। त्यस्तै सेरमको अक्टोबरदेखि खोप आपूर्ति गर्न सक्ने जानकारी गराएको थियो। राष्ट्रिय सभाको आइतबारको बैठक सूचना टास्क गरी स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सभाको सचिवालयले सूचना टास्क गरेर स्थगित गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक सोमबार 18 गते बिहान 11 बजेका लागि बोलाइएको राष्ट्रिय सभा सचिवालयले जनाएको छ। यसअघि यही असोज 11 गते सभाको बैठक भएको थियो। नेपाली कांग्रेस तारकेश्वर नगरपालिकाको सभापतिमा कृष्णहरि महर्जन निर्वाचित हुनुभएको छ। सो पार्टीको 14औं महाधिवेशन अन्तर्गत शनिबार सम्पन्न नगर अधिवेशनबाट उहाँले 135 मतलाई विजय हुनुभएको हो। उहाँको निकटतम प्रतिद्वन्दी श्रीराम थापाले 114 मत प्राप्त गर्नुभयो। त्यस्तै उपसभापति द्वयमा नवराज अर्याल 125, जमुना तिमल सिन्हा 123, सचिव द्वयमा राजु फुयाल 126, शंकर तिमल सिन्हा 117, सहसचिव द्वयमा सरस्वती पौडेल 117, अप्सरा खड्का 114 प्राप्त गरी विजय हुनुभएको छ। यसैगरी कांग्रेस बुढा नीलकण्ठ नगरपालिकाको सभापतिमा राजाराम बुढाथोकी निर्वाचित हुनुभएको छ। उहाँले 155 मत प्राप्त गर्नुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्दी राजन बुढाथोकीले 68 मत हासिल गर्नुभएको थियो। त्यस्तै उपसभापति द्वयमा सानु कान्छा श्रेष्ठ 181, शम्भु कार्की 170, सचिव द्वयमा विजेन्द्र श्रेष्ठ 206, विजेन्द्र पुरा सैनी 171, सचिव द्वयमा कुमार खड्का 145, निर्मला आचार्य पौडेल 128 मतलाई विजय हुनुभएको निर्वाचन समितिले जनाएको छ। प्रधानमन्त्री तथा नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक शेरबहादुर देउवा समक्ष प्रतिष्ठानको आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन प्रस्तुत गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार आयोजित समारोहमा प्रतिष्ठानका कुलपति प्राध्यापक गंगा प्रसाद उप्रेतीले सो प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिष्ठानले सो आर्थिक वर्षमा 83 अध्ययन अनुसन्धान अनुवाद ग्रन्थ लेखनको काम सम्पन्न गरेको छ। त्यस्तै 50 राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलन कार्यशाला र प्रवचनका काम भएका छन्। यसैगरी ग्रन्थ प्रकाशनका 81 वटा भएको छ। संस्थाले 12 पत्रिकाको 21 अङ्क पनि सो अवधिमा प्रकाशन गरेको छ। यस्तै नेपाली बृहत कोशको मोबाइल एप निर्माण र सो कोश लगायतका मातृभाषाहरूमा शब्दकोशको एकीकृत डाटाबेस पनि निर्माण भएको सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायले जानकारी दिनुभयो। कोभिड-19 पछि सृजित बन्दाबन्दी जस्ता प्रतिकूल भए पनि हामीले 100% उपलब्धि हासिल गरेका छौं उहाँले भन्नुभयो। समारोहमा प्रतिष्ठानका प्रज्ञा परिषद सदस्य पनि सहभागी हुनुहुन्थ्यो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सज हुने गरी 70 वर्ष उमेर हदको व्यवस्थालाई कायमै राखेको छ। एमालेको विधान महाधिवेशनमा पार्टीका उपमहासचिव विष्णु पौडेलले सहभागीहरूको सुझावसहित नयाँ व्यवस्था सुनाउँदै यस्तो व्यवस्था गरिएको बताउनुभयो। एमाले अध्यक्ष ओलीलाई सज हुने गरी उमेर हद कायम गरेको हो। पौडेलले उमेर हदको बारेमा कुनै पनि कमिटीको कार्यकारी पदमा 70 वर्ष नपुग्दासम्म उम्मेदवार हुन पाउने र कार्यकालको बीचमा 70 वर्ष पुगे पनि काम गर्न पाउने व्यवस्था गरेको छ। उमेर हद कायमै भएपछि मन्सिरमा हुने महाधिवेशनले ओलीलाई छेक्दैन। ओली 2008 साल फागुन 11 मा जन्मिएका हुन्। अध्यक्षमा निरन्तरता दिनको लागि ओलीलाई मन्सिरमै महाधिवेशन गर्न बाध्यता छ। नव महाधिवेशनबाट कार्यकारी पदमा 70 वर्ष उमेर हद लागू गरिएको थियो। त्यस्तै कार्यकारी पदमा कुनै एउटा व्यक्ति 2 पटक मात्र उम्मेदवार बन्न पाउने व्यवस्था गरेको उहाँले बताउनुभयो। नेकपा एमालेको पदाधिकारीको संख्या 15 सदस्य हुने भएको छ। ललितपुरमा चलेको विधान महाधिवेशनमा 10 वटा समूहको निष्कर्ष सुझाव र जिज्ञासाको सम्बोधन गर्दै उपमहासचिव विष्णु पौडेलले पदाधिकारीको संख्या 15 जना पुर्याउने जानकारी दिनुभयो। एमाले 1 अध्यक्ष 1 वरिष्ठ सहित 5 उपाध्यक्ष 1 महासचिव 1 उपमहासचिव र 7 जना सचिव रहने प्रावधान ल्याएको छ। यसअघि प्रस्तावित विधानमा उपमहासचिव पद नरहने उल्लेख भए पनि सहभागिताको सुझावका आधारमा उपमहासचिव पद यथावत रहने व्यवस्था गरिएको हो। त्यस्तै पोलिट ब्युरो हटाइएको छ भने थाई समितिमा 45 जना र केन्द्रीय समितिमा 225 जना सदस्य रहने व्यवस्था गरिएको छ। दस्तावेजहरूमाथि उठेका प्रश्नको अध्यक्ष केपी शर्मा ओलीले जवाब दिएसँगै महाधिवेशन सकिएको छ। विधान महाधिवेशनमा पार्टीको निर्वाचन आयोग गठन गर्ने कार्यसूची छ। यसैगरी समसामयिक प्रस्ताव पनि महाधिवेशनले पारित गरेको एमालेले जनाएको छ। गएको शुक्रबार अध्यक्ष ओलीले उद्घाटन गर्नुभएको विधान महाधिवेशनमा देशभरका 6347 जना प्रतिनिधि सहभागी रहेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार ढाल्ने भूमिका खेल्ने जति विरोधी भएको बताएका छन्। विधान महाधिवेशनको समापन सम्बोधनमा आइतबार ओलीले विरोधीको हुन् भन्ने बारे शास्त्र पढ्न आवश्यक नभएको र एमालेसँग लडिराखेका जति विरोधी भएको बारे प्रश्न हुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। ओलीले पार्टीको विरोधी को होइन भनेर अल्मिल्न जरुरी नभएको पनि बताउनुभयो। उहाँले कसैले गालामा हान्यो भन्ने सिद्धान्त हेर्न नहुने बताउनुभयो। त्यसैगरी गालामा हान्ने व्यक्ति विरोधी भएको उहाँको भनाइ थियो। यति साह्रो शास्त्रवादी हुनु आवश्यक छैन। जो तपाईसँग लडिराखेको छ त्यो विरोधी हो उहाँले भन्नुभयो। एमालेमा बिग्रिएका मान्छेहरू बाहिरिएको ओलीको भनाइ थियो। उहाँले सप्रिएका जति सबै एमालेमै रहेको पनि बताउनुभयो। र आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर फुट्ने प्रवृत्ति यो हामीले अगाडिदेखि देख्दै आएका छौँ र अहिलेसम्म पनि यो प्रवृत्ति चालु छ, जो कम्युनिस्ट आन्दोलनको एकताको लागि र विकासको लागि बहुतै हानिकारक छ। त्यसकारण हामीले आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा यसैलाई केन्द्र भागमा राखेर यसको केन्द्र वरिपरि हिसाब किताब गरेर पार्टी एकतामा नोक्सान पुग्ने खालको या पुर्याउने खालका कुनै पनि गतिविधि गर्नु हुँदैन। त्यहाँ नेकपा एमालेमा बोल्नै पाइँदैन। उनीहरूले के खोजेका छन्, के सोचेका छन् भने यहाँ बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो। आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरणका कुरा उठाउँछ। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ रूपमा अथवा आफ्नो अगुवाको रूपमा, नेताको रूपमा पनि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो 1 इन्च तलमाथि, 1 सेन्टिमिटर तलमाथि, 1 सुता तलमाथि पर्ने छैन। त्यसबाट गरिबी हटाउनका लागि हो, अशिक्षा हटाउनका लागि हो, पछौटेपन हटाउनका लागि हो पार्टी। नत्र भने यो जलगैँडाको ज्यान जस्तो ठुलो मात्रै हुने हो र? यो काम काजी पार्टी हो, देश र जनताको सेवक पार्टी हो र सेवकको हिसाबले नै हामीले देश र जनताका निम्ति काम गर्छौँ। र हामीलाई ठुलो हैसियत किन चाहियो, ठुलो पार्टी किन चाहियो,
यसकारण कि देश बनाउनु छ हामीले। देश बनाउनका लागि हामीलाई ठुलो पार्टी चाहियो। 1 महिनामा के काम गर्यौं भनेर मैले सरकार बनेको 1 महिनामा सम्बोधन गर्दा 1 महिनामा के काम गर्यौं हामीले भनेर देखाएका थियौं। अहिले 2.5 महिनामा सरकार पनि बन्दैन। देखिहाल्नु भन्छु, वैशाखमा यिनीहरूले पानी झार्न कुनै हालतमा पनि सम्भव छैन। कुनै हालतमा काम नगरी यसै कुनै टुनामुनाले आउँछ त्यो पानी? बाटो बनाउनु परेन? बाटो बनाएर अनि त्यहाँ सफा गर्नु परेन हेडरेस्टहरू सबै? खोइ, त्यसकारण यो बन्नेवाला छैन। सम्भवतः 15 महिनापछि चुनावपछि नेकपा एमालेको सरकार आउँछ, त्यसपछि यो काम थाल्ला। यो प्रदेश सरकार र केन्द्रीय सरकारमा हामीले फेरि हामीले आफ्नो वर्चस्व जमाउनु पर्नेछ। बहुमतको संघीय सरकार, केन्द्रीय सरकार एमालेको बहुमतको सुदृढ सरकार बनाउनु पर्छ। कतिपय स्थानीय तहमा रहेका नेता र कार्यकर्तालाई भ्रम र अलमलमा पारेर अर्कै पार्टीले लागेको हुन्कुई सक्ने भन्दै तिनलाई फिर्ता ल्याउने भूमिका खेल्न ओलीले निर्देशन दिनुभयो। एमाले काम लाग्दैन भनेर केही मान्छेले निर्वाचन आयोगमा नयाँ दल दर्ता गरी खोलेको ओलीको भनाइ थियो। नेता राजकुमार लेखी नेकपा एमालेमा प्रवेश गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेका लेखी आइतबार एमालेमा प्रवेश गरेका हुन्। आइतबार गोदावरीमा जारी विधान अधिवेशनको अन्तिम दिन उनी सहित 55 जना एमालेमा प्रवेश गरेका छन्। लेखी नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष समेत हुन्। पहिलो संविधान सभा विघटन भएपछि एमाले छाडेका उनले आफ्नै नेतृत्वमा नेपाल नागरिक पार्टी गठन गरेका थिए। त्यसपछि सो पार्टीलाई राजेन्द्र महतोको सद्भावना पार्टीसँग एकता गरे। त्यसयता मधेस केन्द्रित दलमा रहे। पछिल्लो पटक जनता समाजवादी पार्टी विभाजित हुँदा उनी महन्त ठाकुर पक्षमा लागेका थिए। एमाले प्रवेश गर्नुअघि उनले लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेका थिए। कार्यक्रममा नेत्र विक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य अमर धमला, नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रका कार्यकर्ता पनि एमाले प्रवेश गरेका छन्। नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायक र केबुल टेलिभिजनहरूको तार नकाट्ने भएको छ। पोलको भाडा नतिरेको भन्दै शनिबार विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँमा इन्टरनेट र केबुल टेलिभिजनको तार काटेको थियो। तर तार काट्दा उपभोक्ता प्रभावित भएको भन्दै प्राधिकरण पछि हटेको हो। कार्यकारी निर्देशक कुलमान घिसिङले सांकेतिक रूपमा तार काटे पनि उपभोक्तालाई परेको मार्कालाई ध्यानमा राखेर तत्काल थपका तार नकाटिने बताउनुभयो। आफूहरू सामाजिक उत्तरदायित्व समेत बोकेको संस्था भएकोले उपभोक्तालाई असर नपर्ने गरी बक्यौता उठाउन थप कदम चाल्ने उहाँको भनाइ छ। 5-6 वर्षदेखि प्राधिकरणको पोलमा तार र स्विच बक्स झुन्ड्याएका धेरै कम्पनीले भाडा तिरेका छैनन्। उहाँले भन्नुभयो, यो बक्यौता तिर्नु उहाँहरूको कर्तव्य हो, बहानाबाजी गरेर हुँदैन। प्राधिकरणले कम्पनीहरूलाई सम्पर्कमा आएर आफ्नो बक्यौता तिर्न 2 महिनादेखि तागेदा गर्दै आएको छ। दैनिक रूपमा सूचना प्रकाशित गरेर प्राधिकरणका वितरण केन्द्रहरूले पोलको भाडा तिर्न आग्रह गरिरहेका छन्। तर इन्टरनेट सेवा प्रदायक र टेलिभिजन सेवा वितरकहरू ठूलो मात्रा भाडा दर तोकिएको भन्दै नतिर्ने आधारमा छन्। इन्टरनेट सेवा प्रदायकले उपभोक्तासँग पोल भाडाका लागि हुने खर्च पनि असुल गरेको तर आफूहरूलाई नतिरेको भन्दै प्राधिकरणले अब कानुनी हिसाबले अघि बढ्ने बताएको छ। अब आर्थिक समाचार। सरकारले 5 लाख घर परिवारलाई 5 अर्ब वितरण गर्ने तयारी अघि बढाएको छ। करिब 5 लाख गरीब परिवारहरूलाई 10,000 को दरले रकम वितरण गर्ने योजनाका साथ अर्थ मन्त्रालयले कार्यविधि तयार गरी प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुर्याएको हो। त्यस सम्बन्धी कार्यविधिलाई अर्थमन्त्री जनार्दन शर्माले मन्त्री परिषदमा पेश गरिसकेको र आगामी बैठकबाटै स्वीकृत गरी दशैं अघि नै गरीब परिवारलाई रकम उपलब्ध गराइने अर्थ मन्त्रालयले बताएको छ। कार्यविधिमा कोभिड-19बाट रोजगार गुमाएकाहरूलाई समेत राहत दिने उल्लेख छ। त्यस सम्बन्धी व्यवस्थालाई अझ स्पष्ट पार्न जरुरी रहेको भन्दै
क्याबिनेट मन्त्री परिषदले कार्यालयको कानुनी शाखालाई थप प्रश्न पार्नका लागि कार्यविधि पठाएको छ। थप प्रश्न पारेर पुनः क्याबिनेटमा कार्यविधि पेश गरिँदैछ। आगामी बैठकबाटै निर्णय हुने सम्भावना बलियो छ। अर्थमन्त्री निकट स्रोतले भन्यो, चालू आर्थिक वर्ष 78-79 को विनियोजन अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले यो योजना अघि बढाएका थिए। सरकारले घोषणा गरे अनुसार गरिब परिवारलाई रकम बाँड्न अर्थ मन्त्रालयको सक्रियतामा अर्थ अधिकारीहरूले करिब 20 दिनमै त्यस सम्बन्धी कार्यविधि बनाएका थिए। कार्यविधि पास हुन साथ बैंक खाता खोलेका गरिब परिवारका सदस्यको नाममा प्रक्रिया पूरा गरी रकम पठाउने वा खाता नभएको हकमा पालिकाबाटै उक्त रकम उपलब्ध गराउने सरकारी तयारी छ। अर्थ मन्त्रालयले तयार पारेको कार्यविधि अनुसार 2 जना छिमेकीले लक्षित परिवार विपन्न भएको सिफारिस गर्नुपर्नेछ र सम्बद्ध वार्ड अध्यक्षले त्यो सिफारिसलाई सदर गरेपछि स्थानीय तहका नाममा सरकारले पठाएको रकमबाट गरिब परिवारलाई 10,000 का दरले नगद उपलब्ध गराइँदैछ। यसरी वितरण भएको परिवारको वित्त विवरण सम्बद्ध स्थानीय तहले प्रश्न राख्नुपर्ने कार्यविधिमा उपलब्ध छ। सरकारले अहिलेसम्म नेपालमा गरिब नागरिकहरूको पहिचान नगरेका कारण यो रकमको दुरुपयोग हुने आशंका समेत छ। मापदण्ड नै नबनाई यसरी हचुवाका भरमा भनिदा पाउनुपर्ने थप मान्छेहरू पनि कतै छुट्ने हुन् कि अथवा नपाउनु पर्नेले पनि पाउने हुन् कि सरकारले स्थानीय तहबाट नै गरिबी परिवारको विवरण सङ्कलन गरी कोभिडका कारण एकदमै दयनीय अवस्थामा पुगेका गरिबहरूलाई राहत स्वरूप रकम वितरण गरेको भए उनीहरूले राज्य भएको महसुस गर्न पाउने थिए। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 75वटा देशले कोरोना भाइरस विरुद्धको खोपको अधिकारका लागि आवाज उठाएका छन्। यी देशले संसारका सबै देशले कोरोना विरुद्धको खोप पाउनुपर्ने भन्दै यसका लागि आफ्नो पक्षमा आवाज उठाउने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा आएका ती देशले विश्व नै महामारीको चपेटामा परेकोले विश्वका सबै देशहरूलाई नै महामारीबाट बच्न अधिकार रहेको र त्यसका लागि खोपको उपलब्धता हुनुपर्ने बताएका हुन्। महासभामा आयोजना गरिएको एक बैठकमा विश्वका ती देशले कोरोना भाइरस महामारीको कुनै सीमा नरहेको र विश्वका देशहरूमा पनि एक नाचले यसले प्रवेश गरेको भन्दै उनीहरूले सो आवाज उठाएका हुन्। उक्त बैठकमा चीन पनि सहभागी भएको थियो। चीन कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने ठूलो देशहरूमध्ये एक हो। सो बैठकमा चीनले पनि विश्वमा खोपमा समानता हुनुपर्ने बताएको थियो। राष्ट्रसङ्घमा चीनिया प्रतिनिधिले सो धारणा राखेका थिए। सो बैठकमा सहभागी भएपछि ती देशका प्रतिनिधिहरूले कोरोना भाइरसलाई विश्वकै जनस्वास्थ्यको एक प्रमुख चुनौतीको रूपमा लिँदै त्यसका विरुद्धमा लड्ने सबैको आवश्यक सहयोग रहेको बताएका थिए। कतारमा व्यवस्थापिका सदस्य चयनका लागि पहिलो पटक मतदान भएको छ। लोकतन्त्रको अभ्यास गरिरहेको मुस्लिम देश कतारमा व्यवस्थापिकाका 45 सीट मध्ये 30 सीटका लागि मतदान भएको समाचार संस्था रोइटर्सले जनाएको छ। बाँकी 15 सीटमा भने राजाले नै मनोनित गर्ने व्यवस्था छ। चुनावमा भाग लिएका 284 उम्मेदवार मध्ये 28 जना महिला रहेका छन्। कतारले मुस्लिम शासनमा पनि महिला अधिकारका कानुन कसरी कार्यान्वयन गर्ने भन्ने कुरा आफूबाट सिक्न तालिबानलाई भनेको भए पनि चुनावमा महिलाको उम्मेदवारी भने निकै कम भएको हो। लोकतन्त्रको प्रक्रिया पूरा गरेर चुनाव भएको देखिए पनि अहिलेकै शासकबाट सत्ता र शक्ति बाहिर जाने सम्भावना भने निकै कम देखिएको रोइटर्सले जनाएको छ। मतदान केन्द्रमा कतारका नागरिकहरू उत्साहित रूपमा सहभागी भएको खबरमा उल्लेख छ। द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा खटिएका आफ्ना 7 अधिकारीलाई इथियोपियाले निष्कासन गरेको विषयमा संयुक्त राष्ट्रसङ्घले ध्यानकर्षण भएको जनाएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इथियोपियामा गहिरिँदै मानवीय सङ्कट र भोकमरीबाट गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। अस्ति इथियोपियाले आन्तरिक मामिलामा दखल पुर्याएको आरोपसहित राष्ट्रसङ्घका 7 जना अधिकारीलाई निष्कासन गरी द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा मानवीय सहयोग पुर्याउन प्रतिबन्ध लगाएको छ। तर महासचिव गुटेरेसले इथियोपियालाई यो निर्णय लिने अधिकार नभएको प्रश्न पार्नु भएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार टिग्रे क्षेत्रमा 52 लाख नागरिक मानवीय सहायताको पर्खाइमा छन्। टिग्रे क्षेत्रमा मानव अधिकार आधारभूत मानवीय आवश्यकता परिपूर्तिमा पुग्ने असरले बालबालिकाहरू भोकमरीको शिकार हुन सक्ने देखिएको छ। महासचिव गुटेरेसले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदलाई इथियोपियाको पछिल्लो निर्णयले
द्वन्द र मानवीय संकट समाधानको विषयमा थप पेचिलो हुन सक्ने जानकारी गराउनु भएको छ। यसबारे सुरक्षा परिषदको आकस्मिक बैठकमा छलफल भए पनि कुनै निर्णय भइसकेको छैन। संयुक्त राष्ट्रसङ्घले मानवीय सहयोग नरोकिने र इथियोपिया सरकार संयुक्त राष्ट्रसङ्घ र यसको निकायसँग सहकार्य गर्न तयार हुने विश्वास लिएको छ। ब्राजिलमा राष्ट्रपति जायर बोल्सोनारोले को विरोधमा हजारौं प्रदर्शनकारीहरू सडकमा निस्किएका छन्। ब्राजिलको विपक्षी दल र ट्रेड युनियनको संयुक्त आयोजनामा गरिएको प्रदर्शनमा हजारौं नागरिक उपस्थित भएको बीबीसीले जनाएको छ। राष्ट्रपति बोल्सोनारोको लापरवाहीकै कारण ब्राजिलमा कोरोना भाइरसको संक्रमणबाट 6 लाख भन्दा धेरैको ज्यान गएको उनीहरूको आरोप छ। राष्ट्रपतिका कारण देशमा भ्रष्टाचार, गरिबी, भोकमरीको समस्या बढेको भन्दै लोकतन्त्रको रक्षाका लागि नागरिक एकजुट भएको प्रदर्शनकारीको भनाइ छ। ब्राजिलको रियो लगायतका 160 शहरमा एकै समय भेला भएको प्रदर्शनकारीहरूले राष्ट्रपतिको पद त्याग नगरेसम्म प्रदर्शन जारी राख्ने बताएका छन्। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग ईपीएल टी20 क्रिकेटमा विराटनगर वारियर्सले काठमाडौँ किङ्स 11लाई 7 रनले हराएको छ। त्रिवीको ओसिलो मैदानमा कारण 8 ओभरमा झारिएको खेलमा पहिलो ब्याटिङ गरेको विराटनगरले 104 रन बनाएको थियो। विराटनगरका लागि अनिल शाहले 16 बलमा 5 छक्का सहित 45 र रायन पठानले 11 बलमा 30 रन बनाए। काठमाडौँका गुलशन झा, रायन्स बर्ल र सन्दीप लामिछानेले समान एक विकेट लिए। 105 रनको लक्ष्य पछ्याएको काठमाडौँले निर्धारित 8 ओभरमा 3 विकेट गुमाएर 97 रन मात्रै बनायो। काठमाडौँका लागि सुभाष खकुरेलले 10 बलमा 26 र रहमान उल्लाह गुरबाजले 28 र राजु रिजालले 24 रन बनाए। विराटनगरका रायन पठानले 2 र प्रीतिश जीसीले समान एक विकेट लिए। जितसँगै विराटनगरले 4 खेलमा पहिलो जित निकाल्दै 2 अङ्क बटुलेको छ। 3 खेल खेलेको काठमाडौँको पनि 2 अङ्क नै रहेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।